त्यो क्षेत्रमा रहेको सम्पूर्ण कबाडीहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिन हुनको लागि सूचित गरिन्छ। अटेर गरेमा यस्ता सामानहरू डोजरद्वारा भत्काई लैजाने र निलाम हुने बेहोरा समेत सम्पूर्ण सबैलाई जानकारीको लागि अनुरोध छ। तपाईँहरूलाई चाहिँ यो कबाडी हटेर जानको लागि सूचना दिएको आज 46 दिन हो 45 दिनको तपाईँले सूचना दिएको छ। यो त भएन नि त, तपाईँले चाहिँ अरू सबैले हटाइसक्यो, तपाईँको त यत्रो सामान छ, पार्किङमा कसरी जान्छ रहने सामान? म क्लियर गरिदिन्छु तपाईँको, 45 दिनमा क्लियर। अनि 45 दिनसम्म चाहिँ हामीले दिएको समयलाई तपाईँले 45 दिनसम्म तपाईँले चेक गर्नु, अब 5 दिनमा हट्नु, 45 दिनसम्म केही गर्नुभएको रहेछ भने देखियो क्या। तपाईँले त स्थानीय सरकारलाई पनि अठ्यारो गर्नुभयो कि है? होइन, अप्ठ्यारो के हुनु, अब त्यो मैले एक महिनाको चाहिँ मैले पैसा दिएको छु कि यो महिनासम्म? होइन, पैसा दिएँ भने त जे पाए त्यो त गर्नु पाइएन नि। सरकारले भनेको नमान्ने भनेपछि तपाईँहरू कतिसम्म तपाईँहरूमा त्यो अटेरपन हेर्नुहोस् त, ठुलो राजनीतिक दलको सपोर्ट छ त्यही भएर चाहिँ यो नहट्या हो भन्छन् कि हो? होइन, ल भनिदिनुहोस् न, तपाईँको मुखबाट भन्नुहोस् ल, छातीमा हात राखेर भन्नुहोस् ल। छातीमा हात हालिहाल्छु, म राजनीतिक कुरै होइन, अब व्यवसायको कुरा हो। करिब 30 वर्ष अगाडिदेखि चाहिँ यो यिनीहरू चाहिँ यहाँ बसिरहेको छ, यो दुइटा कबाडी यो पत्ती जमिनमा, र यसलाई चाहिँ धेरै पटक चाहिँ योभन्दा अगाडि पनि उहाँहरूले चाहिँ हट्नलाई चाहिँ जानकारी दिँदाखेरि पनि अटेर गरेर बसेको भएको हुनाले आज चाहिँ हामीले चाहिँ वडा कार्यालयलाई पनि नटेरेर चाहिँ ऊ नहटेको कारणले चाहिँ आज वडा कार्यालयले पनि हामीलाई बोलाउनु हो, र त्यसको चाहिँ आधारमा हामीले उहाँहरूलाई चाहिँ बल प्रयोग गरेरै पनि यो ठाउँबाट चाहिँ आजबाट हामीले चाहिँ हटाएको छौँ। यो 5 वर्ष अगाडि पत्र ताल्या ताले उनीहरू हट्ने कुरै गर्दैन, उल्टो चक्रा गर्ने, उल्टो टोलमा अनुहार देख्ने बित्तिकै छै चक्रा गर्ने, हल्ला गर्ने, ऊ हल्ला गर्ने, अनुहार देख्ने बित्तिकै धेरै नै अब बाटोमा हिँड्न नहुने, यिनीहरूले गर्दा यस्तो भयो त्यस्तो भयो भनेर कराउने। अब अहिले चाहिँ अब डाइरेक्ट महानहरूलाई पनि बोलाएर चाहिँ अनि यो 45 दिनको सूचना दसैँभन्दा अगाडि तालेर चाहिँ अहिले महानहर बोलाउँदा चाहिँ अझै उहाँहरू सहमतिमा आएको होइन। सुन, 5 वर्षदेखिबाट यहाँको स्थानीय सरकारले नै भनेको नटेर्ने भनेपछि योभन्दा उहाँहरूको पछाडि के ठुलै व्यक्तिको हात थियो र यस्तो अटेर गर्ने खालको? राजनीतिको हात थियो, यहाँ ठुलो राजनीतिको हात भएर चाहिँ हटाउन नसकेको हो। एयरपोर्टको अगाडिपट्टि यो खालको बिजोग लाजै मर्दो देखियो क्या, यहाँ त 30 वर्षदेखि चलिरहेको थियो भन्ने कुरा आयो, आज चाहिँ बालनसाले हटाउनु भयो, के भन्नुहुन्छ विषयमा? यो त राम्रो, यो त फोहोर थुपार्ने होइन, एयरपोर्टको अगाडि टुरिस्टहरू आउने एरियामा फोहोरको थुप्रो अगाडि देखाउने नै होइन नि। नेपाल सुन्दरताको देश होइन, यो त दुर्गन्धको देश जस्तो देखियो, देखायोले चाहिँ धेरै ढाट्ने यो काम गर्ने त्यो काम गर्ने भन्दा केही पनि काम गरेको छैन। यसरी गर्नुपर्छ कि काम भने? बालन जस्तो हुनुपर्छ, हर्का सम्मानमा जस्तो सम्मान जस्तो हुनुपर्छ। हेर्नु, फुल बिरुवा रोपेर लानुपर्ने अगाडि बगैँचाहरू रोप्नुपर्ने हो, यो कहाँ फुल बिरुवा रोप्नुपर्ने ठाउँमा त यहाँ त कबाडी रोपेर छ, हेर्नु त 30 वर्षदेखि। अब यो त कसको के भएर कसले राखेको त्यो त थाहा भएन, यो त सबै उठाउनु पर्छ, सबै हटाउनु पर्छ। 30 वर्षदेखि अरू नेताहरूले पनि देखाएको थियो होला नि यो त, भने देखाएका थिए नि, उनीहरूको आँखामा अब कालो पट्टी बाँधेर यता हिँड्थ्यो होला नि, पैसा फलेर छ यहाँबाट, पैसै फलेको हुनुपर्छ, नत्र देख्दा जस्तो फोहोरमा मोहोर हुन्छ भन्छन्, हो त्यही हो, यो फोहोरमा मोहोर हुन्छ भनेर त्यो होला, यहाँ चाहिँ यो नउठाएको हो। त्यहाँभन्दा अघिका नेताहरूले नि यसलाई पहल त गर्नुपर्ने हो, गराएको थियौँ सकेनौँ भन्छन् कि के होला? अब त्यही हो, राजनीतिको खिचा तानी खुट्टा ताना तान गर्ने एउटा पार्टीले आएको, सरकारै लाग्दा पनि सकेन हटाउँछन् कि। अब अहिले बालन शाहले राम्रोसँगले काम गर्नुभएको छ, स्वतन्त्र तरिकाले उहाँले चाहिँ एक्लोरी तरिकाले आफ्नो काम गर्नुभएको छ, जनताले पनि साथ दिएका छन्। पार्टीको काम चाहिँ म ठिक लागेन क्या, मन परेन। अब अहिलेको अवस्थामा चाहिँ यस्तै बालन शाह जस्तो युवा नेताहरू नै चाहिन्छ, काम छैन बुढाको काम छैन, काम गर्न स्वतन्त्रै हुनुपर्ने रहेछ, एकदम उहाँलाई कुनै पार्टीको दबाब छैन नि त, कहाँ साइड ला, हेर्नु त ठाउँ छोडी छोडी चुनाव लडिरहेछन्, लडे पनि कसैले भोट दिने होला छैन, त्यो नसोचे पनि हुन्छ है। तपाईँ त्यसो भन्नुहुन्छ, त्यहाँका स्थानीयहरू भगवानै आज जस्तो माला लगाएर एकछिनको लागि दुखीको रेखा मुनिमा हजुर त भन्नु पर्ला, अध्ययार सध्यार गर्ने मान्छेहरू होला, उनीहरूको पछि लाग्ला होइन, नत्र भनेदेखि लाग्ने होला छैन, देखाओ उनलाई पनि, देखाएको देखाउनु, झुक्याएको झुक्याएको ल खतम, जनता धेरै बाठा भइसके हुन्छ, हजुर हजुर भन्छ जनताले, क्या प्रतिनिधि चुनिहाल्छन् नि, अलि जनता लाटो छैन नि, हेर्नु ए नेता आयो भनेर फुलमाला गऱ्यो भनेर मख नपर्नु, मख नपरे पनि हुन्छ ल। सूचित गरिन्छ अटेर गरेमा यस्ता सामानहरू डोजरद्वारा भत्काई लैजाने र निलाम हुने बेहोरा समेत सहयोगको लागि बन्द गरिसकेको।
अस्पताल बन्द गरेछु अब यो महिनासम्म हामीले यो बाघ केस होइन यो बाघ हो यो अधिकारी हो सङ्गीत अधिकारी तपाईँहरूलाई चाहिँ यो कबाडी हटेर जानुको लागि चाहिँ सूचना दिएको आज 46 दिन हो 45 दिनको तपाईँले सूचना दिएको छ तपाईँलाई चाहिँ अब त्यत्रो चाहिँ सूचना कानुनमा त पनि 35 दिन सूचना दिएको हुन्छ तपाईँहरूलाई चाहिँ अझ हटेर जान सकिनु होस् भन्ने हिसाबले वडाले सूचना दिएको आज 46 दिन भइसक्यो हेर्नुहोस् त अहिले पनि तपाईँको त जस्ता तस्तै नै छ हाम्रो हेर्नु 45 दिनसम्म तपाईँले केही पनि गर्नु भएन अब 5 दिनमा गर्नु होइन न बालतिर पनि यो यो त भएन नि त तपाईँहरूले चाहिँ अरू सबैले हटाइसक्यो तपाईँको त यत्रो सामान छ पाँचमा कसरी जान्छ अनि 45 दिनसम्म चाहिँ हामीले दिएको समयलाई तपाईँले 45 दिनसम्म तपाईँले चेक गर्नु अब 5 दिनमा होइन हाम्रो यहाँ सदस्य हाम्रो यहाँ प्रतिनिधि छ नि त हाम्रो भाइहरू सदस्य हाम्रो शेखरजी मैले अघि शेखरजी खै 5 दिनमा हामी क्लियर गरिदिन्छ सर तपाईँहरूले 45 दिनसम्म चाहिँ के गर्नुभयो त भन्ने उहाँको प्रश्न हो कि बुझ्यो उहाँले बर्खिलाफमा चाहिँ आजसम्म केही पनि गर्नु भएको छैन अब 5 दिनमा गर्छु भन्ने चाहिँ उहाँले जुन कमिटमेन्ट गरिरहनु भएको छ त्यसको त आधार छैन हामीले चाहिँ यहाँ हेर्दाखेरि त सामान त तन्नै छ उहाँको हामी कसरी चाहिँ विश्वास गर्ने उहाँलाई ल पाँच दिनमा भनेको तपाईँले भन्नुभयो ठिकै छ यो पार्टीहरूले अब माल बोकेर दसैँ सबै घटिरहेको छ क्या मान्छेहरू पनि आउनु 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 भ्याएको छैन मान्छेहरू 45 दिन भनेको त दसैँभन्दा धेरै अगाडि हो नि त तपाईँले त्यो बेला चाहिँ किन गर्नुभयो दसैँ भनेको एक हप्ता नै हो तपाईँको त्योभन्दा अगाडि पनि 45 दिन चाहिँ 35-36 दिन 32-33 दिन त अर्को थियो नि त होइन हामी तपाईँ हेर्नु न अब यो जति समुद्र ल यो आएन भने तपाईँले सबै सामान उठाएर लगाएको म त्यति जनप्रतिनिधि हुनुहुन्छ हजुर अब यो हामीले कुरा गर्दा गर्दा आइसक्यो बोरा लिएर मान्छेहरू देखियो उता भर्खर देखियो होइन थाहा भएन नि त आज भने तपाईँले 45 दिनसम्म केही गर्नुभएको रहेछ भने देखियो क्या होइन मैले भनेछु नाइज है अब आजको मान्छेलाई हामी खरिदार गर्दैन हामी 5 दिनभित्र सबै यो क्लियर गर्नुपर्छ भए सूचन दिएछु कि सबैले तपाईँले त स्थानीय सरकारलाई पनि सरकारलाई नै अप्ठ्यारो गर्नुभयो कि है होइन अप्ठ्यारो के हुनु अब मैले एक महिनाको चाहिँ मैले पैसा दिएछु कि यो महिनासम्म होइन पैसा दिएँ भने त जे पाए त्यो त गर्न पाइएन नि सरकारले भनेको नि नमान्ने भनेपछि तपाईँहरू कतिसम्म तपाईँहरूमा त्यो अटेरपन हेर्नुहोस् त तपाईँहरूमाथि तपाईँहरूलाई त ठुलो संरक्षण छ भन्ने कुराहरू सुन्नमा आएको हो र हामी क्लियर गरिदिन्छौँ तपाईँको यो सबै क्लियर हुन्छ ठिक छ ओके हामी एउटै कुरा मेरो जिज्ञासा तपाईँलाई हाम्रो सर्वसाधारणको भनाइ पनि तपाईँहरू जस्ता अब तपाईँ जति पनि यहाँ चलाउनु भएको छ नि यो कबाडीहरू जुन यो के भन्छ यसलाई ठुलो ठुलो राजनीतिक दलको सपोर्ट छ त्यही भएर चाहिँ यो नहट्या हो भन्छन् कि हो ल भनिदिनुहोस् न तपाईँले तपाईँ तपाईँको मुखबाट भन्नुहोस् ल छातीमा हात राखेर भन्नुहोस् ल छातीमा हात हालिहाल्छु म राजनीतिक कुरै होइन अब व्यवसायको कुरा हो व्यवसायमा अब 45 म्याच दिन जे छ आज हामी खरिदारी गरेछ छयालिस दिन भयो त्यो 46 दिन भएपछि अब मान्छेलाई पार्टीलाई पनि भयो अब यो त के घरमा यो बोकेर लानु त भएन एउटा गाडी गाडी पठाउनु पर्छ अब त्यो पार्टीले पनि उठाउनु आएन कि मान्छे पाएन दसैँले घर गएको है असुविधा आएको छैन माल बोक्ने कोही मान्छे आएन भएन अलि अर्को कि भनेपछि अब 5 दिनमा हट्छ हट्छ 5 दिनमा अलि हटेन भने महानगरपालिका लिन जान सक्छ है त महानगरपालिका आउनु लिए उठाएर खुसी हुनुहुन्छ त्यसो भए ल अब त्यसो भए अब बालनसालाई के भन्नुहुन्छ त मा मेयर बालनसालाई मेयर के भन्नुहुन्छ तपाईँको त अब व्यापार व्यवसाय बन्द गरिदिनु भएको कि भन्नु त के भन्नुहुन्छ र तै पनि व्यवसाय बन्द भयो भने त सबैको रोजीरोजी छिन्यो नि त होइन त एउटा गरिबको कति एउटा कबाडमा भनौँ न 20-30 जना अब यो लगेर कहाँ सार्दै हुनुहुन्छ यहाँ यो अहिले जुन कबाडी छ यो कबाडीमा खरिद बिक्री हुने प्लास्टिक लगायत रबर प्लास्टिक जुत्ता यस्ता चिजहरू चाहिँ यहाँबाट अनलोड हुन्छ अनि अनलोड हुँदाखेरि उनीहरूले चाहिँ मेन मेन चाहिँ ठुल्ठुलो लिएर जान्छ अनि झरेको चाहिँ यहीँ यहीँ तल हुन्छ यो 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 ड्रेन सर्फेसमा हेर्नुहोस् त यहाँ यो यो यतापट्टि हो हजुर अनि यो यो यहाँबाट आउँछ त्यसपछि यो सर्फेस ड्रेन हुँदै यहाँ हेर्नुहोस् त यो यहाँबाट यसरी गएर हेर्नुहोस् त यहाँ पुरै तपाईँले देख्न सक्नुहुन्छ यो यहाँबाट यसरी गएर जम्मै ड्रेन जाम हुने ए यो ढलको चाहिँ समस्या आइरहेछ र त्यसले गर्दाखेरि पनि यो हामीले ए चाहिँ अब यो प्रति जमिनमा भएको हटाउने त छँदै नै छ र यसको कारणले गर्दाखेरि यहाँ पर्सेनी
ढल जाम हुने अनि यहाँ ढल बढी चाहिँ ओभरफ्लो भएर चाहिँ घरतिर चाहिँ बस्तीहरूमा छिर्ने अनि बस्तीमा चाहिँ ढलको पानीहरू जाने समस्या पनि आएको छ। त्यो कारणले गर्दा पनि हामीले चाहिँ यसलाई चाहिँ एक्सन ल्याएको छ। यो अहिले जहाँ चाहिँ हामीले हटाइरहेको छौँ यो चाहिँ चक्रपत ग्रिन बेल्ट चाहिँ योमा पर्छ र यसमा चाहिँ अब करिब 30 वर्ष अगाडिदेखि चाहिँ यो यिनीहरू चाहिँ यहाँ बसिरहेको छ यो दुईवटा कबाडी पर्ती जग्गामा यो पर्ती जमिनमा र यसलाई चाहिँ धेरै पटक चाहिँ योभन्दा अगाडि पनि उहाँहरूले चाहिँ हट्नलाई चाहिँ जानकारी दिँदाखेरि पनि अटेर गरेर बसेको भएको हुनाले आज चाहिँ हामीले ए चाहिँ वडा कार्यालयलाई पनि नटेरेर चाहिँ ऊ नहटेको कारणले चाहिँ आज वडा कार्यालयले पनि हामीलाई ए बोलाउनु भयो र त्यसको चाहिँ आधारमा हामीले उहाँहरूलाई चाहिँ बल प्रयोग गरेरै पनि यो ठाउँबाट चाहिँ आजबाट हामीले चाहिँ हटाएको छौँ। अब यो चाहिँ पर्ती जमिन चाहिँ क्लियर भएको छ। वर्षदेखिबाट यो जग्गामा उहाँहरूले आफू मनमानी चलाइरहनु भएको यहाँ अहिले जसले चलाइरहेको छ ऊ सेकेन्ड जेनेरेसन हो। योभन्दा अघिल्लो उहाँको चाहिँ अघिल्लो जेनेरेसनले पनि चलाएको। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो प्रहलाद भट्टराई। प्रहलाद भट्टराई हजुर, यहाँ चाहिँ यो तिलगङ्गाको आसपासमा बस्नुहुन्छ अथवा यहाँको स्थानीयवासी हो? तिलगङ्गाको आसपासमा बस्छु। आसपासमा बस्नुहुन्छ हजुर। अब यो हेर्नु न, यहाँ एयरपोर्टको अगाडिपट्टि यो खालको बिजोग लाजै मर्दो देखियो क्या। यहाँ त 30 वर्षदेखि चलिरहेको थियो भन्ने कुरा आयो, आज चाहिँ बालनसाले हटाउनु भयो, के भन्नुहुन्छ विषयमा? यो त राम्रो, यो त फोहोर थुपार्ने होइन। एयरपोर्टको अगाडि टुरिस्टहरू आउने एरियामा फोहोरको थुप्रो अगाडि देखाउने नै होइन नि। यो त सरसफाइ गरेर झन् हामीले सफा पारेर लानुपर्ने हो। यहाँ फुल बिरुवाहरू रोपेर लानुपर्ने, अगाडि बगैँचाहरू रोप्नुपर्ने हो। यो कहाँ फुल बिरुवा रोप्नुपर्ने ठाउँमा त यहाँ त कबाडी रोपेर छ। हेर्नु त 30 वर्षदेखि अब यो त कसको के भएर कसले राखेको त्यो त थाहा भएन। यो त सबै उठाउनु पर्छ, सबै हटाउनु पर्छ। यहाँ चाहिँ हटाउनु पर्छ हजुर। सफा हुन्छ, सुगर हुन्छ, सबैलाई यहाँ वातावरण पनि राम्रो हुन्छ। यो चाहिँ हटाउनै पर्छ। यो 30 वर्षदेखि अरू नेताहरूले पनि देखाएको थियो होला नि यो त, भने देखाएका थिए नि। उनीहरूको आँखामा अब कालोपट्टि बाँधेर यता हिँड्थ्यो होला नि। पैसा फलेर छ यहाँबाट, पैसै फलेको हुनुपर्छ। नत्र नत्र देख्दा फोहोरमा मोर हुन्छ भन्छन्। हो त्यही हो, यो फोहोरमा मोर हुन्छ भनेर त्यही भएर यहाँ चाहिँ यो नउठाएको हो है। अब अहिले महानगरपालिकाको मेयर, युवा मेयर बालन साल जुन गर्नुभयो काम एकदम राम्रो छ। उहाँले चाहिँ एकदम सरसफाइको लागि चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई म साथ पनि दिन चाहन्छु। साथ पनि दिनुहुन्छ? दिन्छु। ल अब साथ चाहिँ कसरी दिनुहुन्छ भनेर मैले सोधौँ कि नसोधौँ? ल भन्नु, साथ चाहिँ उहाँले अब गरे काममा कसैले अब गर्नु त्यसमा अब अगाडि पनि जानु पर्यो है। ल यो एयरपोर्टको जुन गेटैमा यो खालको अवस्था होइन, यो खालको चाहिँ संरचनाहरूले पनि नेपालको अवस्थालाई झल्काउँछ कि। हामी चाहिँ नेपाल सुन्दर देश हो होइन, त्यो भनेर चाहिँ हामी चिनाइरहेको छौँ, भन्छौँ हरेक विदेशीलाई पाहुनाहरूलाई। तर एयरपोर्टको गेटमा यो अवस्थाले त गिजाइरह जस्तो देखियो क्या होइन, दुर्गन्धित। यो त नेपाल सुन्दरताको देश होइन, यो त दुर्गन्धको देश जस्तो देखियो, देखायो देखायो यसले। भनेपछि यसले गर्दा यहाँको स्थानीयहरूलाई पनि समस्या थियो? थियो नि, अब थियो। उहाँहरूले अब नभनिकन बस्नुभयो, चुप्प लगाएर बस्नुभयो, के कारणले अब उहाँले भन्नुभयो। यो ती फोहोर कबाडीहरू गर्दा त दुर्गन्ध भइहाल्छ नि, सबलाई हुन्छ। हामी पछाडि बस्छौँ, अब हामीलाई पनि दुर्गन्धी हुन्छ। त्यही कारणले यो त पहिलेदेखि नै उठाउनु भनेको, कसैले नउठाएर मात्रै हो। यहाँ त यहाँ बालेन्सा आएर अहिले चाहिँ भनेपछि बालेन्सा आएर ठिक गर्नुहुन्छ। अब यो जति पनि यहाँ भएका कबाडीहरू चाहिँ ठुलो राजनीतिक दलको आडमा चलेका थिए भन्छन् कि, तपाईँलाई त्यस्तो लाग्छ होला? त्यस्तै लाग्छ खोइ, अहिलेसम्म त यो उठेका थिएन, अब त्यस्तै होला जस्तो लाग्छ। 30 वर्षसम्म किन चल्यो बुझिन्छ नि, देखिन्छ नि त। घना बस्तीको बिचमा हो, हेर्नु त, घना बस्तीको बिचमा यस्तै 30 वर्षसम्म बस्नु भनेको त केही केही चलखेल भएर त होला यो, त्यस्तो लाग्छ मलाई। त्यस्तो लाग्छ तपाईँलाई हजुर। ल अब बालनसालाई के भन्नुहुन्छ तपाईँको तर्फबाट सल्लाह सुझाव? ल बालनसाला यस्तै काम राम्रै गर्दै जानुहोस्, सबैले तपाईँलाई जय जयकार गर्छन्, सबैले तपाईँलाई अब देशकै प्रधानमन्त्री बनाउनु तयार हुन्छन्। बालनसालाई ल किन नि त्यो चाहिँ, अब उहाँले यस्तै राम्रो काम गर्दै जानुहुन्छ, त्यो हामी पनि उहाँलाई साथ दिँदै जान्छौँ नि त। त्यही भएर उहाँ यो नेताहरूले चाहिँ राम्रो काम गरेका छन् सबै गरेर त यस्ता थुप्रो थुपार्दा रहेछन्। उहाँले थुप्रो थुपारालाई हटाउँदै हुनुहुन्छ सर, अहिले नेताहरूले गरेको फोहोरलाई उहाँले हटाउँदै पन्साउँदै हुनुहुन्छ उहाँहरू पुरा। बालनसालाई चाहिँ म मेरो धन्यवाद दिन चाहन्छु। अस्ति राम्रो काम गर्दै जानु, तपाईँले देशमा राम्रो नाम पनि कमाउनुहुन्छ भन्न म चाहन्छु है। हस् हस् धन्यवाद, थ्याङ्क यू। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? सुरज देवला। अब यो अहिले यहाँ भएको कतिपय कबाडी भनौँ न, अब यो फोहोर सङ्कलन गर्ने जुन यो पसलहरू चाहिँ हट्ने भएको छ, यो यो विषयमा अलिकति भनिदिनुहोस् त। खासमा के थियो यहाँको अवस्था, यहाँको स्थानीय कतिको समस्या थियो यसले गर्दा? कबाडीले गर्दा चाहिँ धेरै चिज फोहोर देख्यो, अब टोल पनि धेरै दुर्गन्ध आयो। हजुरको अब यो 5 वर्ष अगाडि पनि हाम्रो उम्मेदवार उहाँ हुनुहुन्थ्यो, 5 वर्ष अगाडि पनि धेरै हात जोड्यो, धेरै पत्र तारे, उहाँले कमन्डी गरे यो ठाउँमा, कमन्डी गरेर नहटाउने जस्तै अब आउँदा कुरा गर्दा पनि नहटाउने कुरा गरे। त्यही भएर चाहिँ अब उहाँले आफैले चाहिँ अब महानगर आफैले बोलाएर चाहिँ यो
कति कति वर्षदेखि चाहिँ यो हटाउन खोज्दै थियो यहाँको महानगरपालिकाको धेरै वर्ष भयो लगभग लगभग पाँच छ वर्ष प्रोसेस चलेको चाहिँ पाँच छ वर्षभन्दा बढी पाँच छ वर्ष भयो हजुर उहाँहरू हट्न चाहनु भएको थिएन थिएन अब उहाँहरू आफै घमण्डी गर्ने अब हामीले आएर अब सर अलिकति बाल्ने सर आएर चाहिँ अब उनीहरूलाई पनि डाइरेक्ट मिडिया अब अथवा डाइरेक्ट रोजर ल्याएर आएको भएर चाहिँ उनीहरू पनि आफै अब हट्ने भनेर चाहिँ उनीहरू आफै सहमतिमा आए नत्र यो पाँच वर्ष अगाडि पत्र ताल्या ताल्दै उनीहरू हट्ने कुरै गर्दैन उल्टो झगडा गर्ने उल्टो टोलमा अनुहार देख्ने बित्तिकै छै झगडा गर्ने हल्ला गर्ने ऊ हल्ला गर्ने अनुहार देख्ने बित्तिकै धेरै नै अब बाटोमै हिँड्न नहुने यिनीहरूले गर्दा यस्तो भयो त्यस्तो भयो भनेर कराउने अब अहिले चाहिँ अब डाइरेक्ट महानगरलाई नै बोलाएर चाहिँ अनि यो 45 दिनको सूचना दसैँभन्दा अगाडि तालेर चाहिँ अहिले महानगर बोलाउँदा चाहिँ अझै उहाँहरू सहमतिमा आएको भने सुन पाँच वर्षदेखिबाट यहाँको स्थानीय सरकारले नै भनेको नटेर्ने भनेपछि योभन्दा उहाँहरूको पछाडि के ठुलै व्यक्तिको हात थियो र यस्तो अटेर गर्ने खालको राजनीतिको हात थियो यहाँ ठुलो राजनीतिको हात भएर चाहिँ हटाउन नसके हो दुई चारवटा कभर कसको हात थियो तपाईँलाई थाहा छ भनिदिनुहोस् त्यस्तो छ भने थाहा छैन है तर जो राजनीतिक संरक्षण छ भन्ने चाहिँ थाहा भयो यो विषयमा चाहिँ कसको के छ भन्ने ल यो यो यसले गर्दा त स्थानीयहरूलाई पनि समस्या त भएको थियो होला नि त है धेरै नै समस्या भयो है धेरै नै यो ठाउँमा अब तपाईँको दुर्गन्ध हाम्रोमा अब डेङ्गु भनेको यो कभरले गर्दा आएको अब यता जताततै फोहोर मान्छे बचाएर हिँड्नलाई पनि मास्क अब एयरपोर्टबाट डाइरेक्ट आउँदाखेरि पनि प्रवेशद्वार नै हाम्रो कभर भयो त्यो भएर चाहिँ यो कभर चाहिँ हटाउने प्रोसेस ल अहिले महानगरपालिकाको मेयर बालन शाह आएपछि यो हट्यो हजुर पूर्ण रूपले अब हट्छ भन्ने यहाँ लाग्यो होइन आशा छ होइन त ल यो बालनशालाई कुरै बसेर छ त्यसो भयो यो त्यस्तै देखियो होइन त ल के भन्नुहुन्छ तपाईँहरू पनि युथ हुनुहुन्छ अब के भन्ने अब हामीले त हटेको हट्यो भने हाम्रो टोल अझै सुन्दर देख्छ बुवा नमस्ते नमस्ते हजुर ल मैले बुवा भने यहाँलाई त हजुर ठिक छ है अप्ठ्यारो छैन नि ल अब यो एयरपोर्टको गेटमा हजुर यो लाजै मर्दो अवस्था योले चाहिँ यो दृश्यले चाहिँ सरकारलाई अनि पाहुनाहरूलाई चाहिँ गिज्जाइरहेको जस्तो देखियो देखिन्छ के भन्नुहुन्छ यो विषयमा यसमा त फोहोर मैलाको त राम्रो व्यवस्थाहरू भइरहेको छ बालनशाले गर्नै भएको छ हामी पनि यहाँनिर लागि पारिरहेको छौँ फोहोर मैला कार्यक्रमको लागि सफा सुग्घर हराभर एयरपोर्ट इन्टरनेसनल एरियामा अहिलेसम्म त्यस्तो किसिमको चाहिँ राखेको छैनौँ अब जस्तो बिलुका खाले भने बिहान चाहिँ उठाइरहेको छौँ र राम्रो व्यवस्था भइरहेको छ राम्रो व्यवस्था भइरहेको छ अब यो यो हुनु हटाउनु राम्रो हो कि होइन राम्रो हो यहाँभन्दा अघिका नेताहरूले नि त यसलाई पहल त गर्नुपर्ने हो गरेका थियौँ सकेनौँ भन्छन् कि के होला अब त्यही हो राजनीतिहरूको खिचा तानी खुट्टा ताना तान गर्ने एउटा पार्टीले सरकारै लाग्दा पनि सकेन हटाउनु भन्छन् कि अब अहिले बालन शाहले राम्रोसँगले काम गर्नुभएको छ स्वतन्त्र तरिकाले उहाँले चाहिँ एक्लोरी तरिकाले आफ्नो काम गर्नुभएको छ जनताले पनि साथ दिएका छन् जनता पनि उहाँको पछाडि छौँ हामी काम गर्न स्वतन्त्रै हुनुपर्ने एकदम एकदम उहाँलाई कुनै पार्टीको दबाब छैन नि त दबाब नभएपछि उहाँलाई निष्पक्षसँगले काम गर्नु सजिलो भयो नि त अनि यो पार्टीले दबाब दिनुपर्ने चाहिँ कारण के हो भने पनि खुट्टा अडाउनु पर्ने टाङ अडाउनु पर्ने काम गर्नुपर्ने ठाउँमा नगर्ने के हो यो तपाईँलाई के लाग्छ यस्तो कुराहरू यो चाहिँ पार्टीको काम चाहिँ मलाई ठिक लागेन क्या मन परेन अब अहिलेको अवस्थामा चाहिँ यस्तै बालन शाह जस्तो युवा नेताहरू नै चाहिन्छ काम छैन बुढाको काम छैन ज्ञानेन्द्र साई जस्तो रामी लामे साई जस्तो पुरा झापामा तपाईँको राजेन्द्र लिङ्गेन जस्तो मान्छे हुनु फेरि स्वतन्त्रहरू मिल्न सकेका छैन भन्छन् तपाईँले नाम लिएका युवाहरू कहाँ एउटै उनीहरू पार्टीको भए पनि उनीहरू पनि पार्टीसँग पछि नलागेर जनताको काम गर्ने हो विकासपट्टि लाग्ने मान्छेहरू हुन् हो अहिलेका युवा केटाहरू भनेपछि पहिलाका नेताहरू जनताको काम छैन विकास जनताको हितमा सोचि थिएन किन होला है यस्तो लाचार पाकाहरू उनीहरू अब साइड लागेको होला नि अब हामीले जे बोला पनि हुन्छ हामीले जसो गर्दा पनि हुन्छ भन्ने त्यही सोच बनाएको त होला नि कहाँ साइड ला हेर्नु त ठाउँ छोडी छोडी चुनाव लडिरहेछन् लडे पनि कसैले भोट दिने होला छैन त्यो नसोचे पनि खै तपाईँ त्यसो भन्नुहुन्छ त्यहाँका स्थानीयहरू भगवानै आज जस्तो माला लगाएर एकछिनको लागि दुखीको रेखा मुनिमा हजुर त भन्नु पर्ला अध्ययार सध्यार गर्ने मान्छेहरू होला उनीहरूको पछि लाग्ला होइन नत्र भनेदेखि लाग्ने होला छैन देखा हो उनलाई पनि देखाएको देखाउनेलाई पनि झुक्याएको झुक्याएको ल खतम जनता धेरै बाठा भइसके हुन्छ हजुर हजुर भन्छ जनताले क्या प्रतिनिधि चुनिहाल्छ नि अहिले जनता लाटो छैन हेर्नु ए नेता आयो भनेर फुलमाला गऱ्यो भनेर मख नपर्नु मख नपरे पनि हुन्छ ल त्यो चाहिँ 100% कुरा हो जे नेता भन्दा जनता धेरै बाटो भयो अब बन्नुपर्ने अवस्था नै आयो बन्यो पर्ने अवस्था नै आएको छ हेर्नु धेरै पछाडि भइसक्यो किन त्यस्तो अवस्था किन आयो होला जनता साह्रै अब नेतालाई विश्वासै नगर्नुपर्ने धेरै ढाट्ने
यो काम गर्ने त्यो काम गर्ने भन्दा केही पनि काम गरेको छैन. गरे भन्छन् भत्काउँछन् बाटो सडकहरू पनि पुलहरू पनि कामै गरेको छैन. यसरी गर्नुपर्छ कि काम भने बालन जस्तो हुनुपर्छ, हर्का सङ्गममा जस्तो सम्मान जस्तो हुनुपर्छ. हेर्नुहोस् फेरि यो बालनले गरेको कामलाई पनि नेताहरूले त हेर्नु त कसो भनेका भन्छ नि राम्रो होइन भत्काएर विकास हुन्छ. नेताले मात्रै भनेको होला, पार्टीले भनेको होला, जनताले भनेका छैन नै हजुर. यसको लागि चाहिँ जनताले चाहिँ यसलाई राम्रो हो भन्छन्, राम्रो हो भनेका छन्. एकछिनको लागि नराम्रो होला, दसैँको टाइममा सामानहरू उठाइदियो होला, के गर्यो होला, त पछिको लागि चाहिँ राम्रै का पक्ष हो भने त्यो पीडित पक्षले पनि यो कुराहरू महसुस गरेका छन्. अब भनेपछि मक्सिर चारमा अब नयाँ युवा पिँढी स्वतन्त्र स्वतन्त्र स्वच्छ छवि भएका आउनुपर्ने आउनुपर्ने भयो. ए भनेपछि अस्ति राजेन्द्र लिङ्गदेनले नेता जति चोर हो भनेको थिए, ठिकै हो कि हो त्यसो? एकदम सही कुरो गर्नु जाभाको मान्छे सही हो. लाल किला भएको अखडा ठाउँमा राजेन्द्र लिङ्गले राम्रो काम गरेको छ क्या, मलाई खुब एकदम खुसी लाग्छ त्यो काम. ल के भन्नुहुन्छ बालनशाला? अब बालनशाला धेरै धेरै धन्यवाद भन्न चाहन्छु, राम्रो काम गर्नुभएको छ. बालनशालाको पछाडि हामी छौँ जनता, नडराइकन निष्पक्ष तरिकाले काम गर्नुहोस् भन्छु म. बालनशालाको काम देखेर त यहाँलाई जोस आउँछ होला, त्यसो एकदम जोस जाँगर आउँछ है. हजुर ल हवस् ल हवस् त धन्यवाद ल.